हेलो विद्यार्थी भाइ बहिनीहरु, यहाँहरुलाई स्वागत छ आजको क्लासमा। आज म तपाईहरुलाई कक्षा 12 को केमिस्ट्री को युनिट 7 स्टडी अफ हेभी मेटल्स को सुरुवात गर्न गइरहेको छु र स्टडी अफ हेभी मेटल्स जुन चाहिँ युनिट 7 रहेको छ, युनिट 7 स्टडी अफ हेभी मेटल्स र यो पूरा च्याप्टर हाम्रो 15 टिचिङ आवर्स को रहेको छ है। 15 टिचिङ आवर्स को यो पूरा च्याप्टर रहेको छ र कक्षा 12 को केमिस्ट्री को सबैभन्दा इनअर्ग्यानिक पर्सन भित्र, कक्षा 12 को केमिस्ट्री को इनअर्ग्यानिक पर्सन भित्र पढ्नुपर्ने मेन कुरा भनेको यही नै हो कि स्टडी अफ हेभी मेटल्स यो 15 टिचिङ आवर्स को रहेको छ र यो च्याप्टरमा हामीले हेभी मेटल्स को सामान्य इन्ट्रोडक्सन लिन्छौं। त्यसपछि आएर हेभी मेटल्स सँगसँगै जोडिएर आउने हेभी मेटल्स अन्तर्गत पर्ने कोइनेज मेटलहरुको बारेमा पनि सामान्य जानकारी लिन्छौं। तिनीहरुको सामान्य इन्ट्रोडक्सन मात्र हामीले थाहा पाउँछौं। त्यसपछि हामीले स्पेशली पढ्नुपर्ने भनेको 5 वटा मेटल्सहरुको बारेमा पढ्नुपर्छ। 5 वटा मेटल्सहरुको चाहिँ तिनीहरुको कस्तो छ, अभाइलेबिलिटी, अकरेन्स कस्तो हुन्छ, त्यसपछि तिनीहरुलाई हामीले कसरी उनीहरुको एउटा उपयुक्त ओरबाट निकाल्न सक्छौं, एक्सट्र्याक्सन गर्न सक्छौं। त्यसपछि आएर ती मेटलहरुका केही प्रोपर्टिजहरु, फिजिकल र केमिकल प्रोपर्टिजहरु अध्ययन गर्छौं र तिनी सबै मेटलहरुसँग सम्बन्धित केही कम्पाउन्डहरु, त्यो मेटलको केही कम्पाउन्डहरुको बारेमा पनि हामी स्टडी गर्छौं है। र त्यो 5 वटा मेटलहरु के हुन् त भन्दाखेरि सबैभन्दा पहिले हामी कपर मेटलको बारेमा स्टडी गर्छौं। त्यसपछि आएर जिंक, त्यसपछि आएर मर्करी, त्यसपछि आइरन अनि त्यसपछि सिल्भर। 5 वटा मेटल्सहरुको बारेमा हामीले स्पेशली यो च्याप्टरमा हामीले स्टडी गर्छौं है। सबैभन्दा पहिले मैले हेभी मेटल्स को सामान्य इन्ट्रोडक्सनबाट सुरु गर्छु। हेभी भन्ने शब्द त हामीले पहिलेदेखि नै सुन्दै आएको वर्ड हो। हेभी को अर्थ हुन्छ गरुङ्गो हैन। र यहाँनिर हेभी मेटल्स भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भने अवश्य पनि यो मेटलहरु गरुङ्गो हुनुपर्छ भन्ने खालको हाम्रो सामान्य आइडिया हाम्रो दिमागमा आउँछ। र हेभी मेटल्स भन्ने बित्तिकै हामीले स्पेशली त्यस्तो खालको मेटलहरुलाई भन्छौं जुन मेटलहरुको स्पेसिफिक ग्राभिटी 5 भन्दा बढी हुन्छ, यानी कि जुन मेटलहरुको डेन्सिटी चाहिँ 5 ग्राम पर cm क्यूब भन्दा बढी हुन्छ, त्यस्तो मेटलहरुलाई हामी के भन्छौं त भन्दाखेरि हेभी मेटल्स भनेर भन्छौं है। सो हेभी मेटल्स आर द मेटल्स which have a specific gravity more than 5, or we can say the metals which have their density more than 5 gram per cm cube, they are called heavy metals. र हेभी मेटल्स खास गरेर डी ब्लक एलिमेन्ट्सहरु प्राय जसो धेरै जसो डी ब्लक एलिमेन्टहरु हेभी मेटलहरु छन्। हेभी मेटलहरु चाहिँ हामीले सिम्पली बुझिहाल्यौं कि गरुङ्गो हुने रहेछन् हैन। जस्तै भनौं कपर, सिल्भर, गोल्ड, आइरन, मर्करी, जिंक, त्यस्तै गरेर प्लाटिनम हैन, एटसेट्रा। दिज आर सम अफ द एक्जाम्पल्स अफ हेभी मेटल्स। र हेभी मेटल्स को कुरा आइसकेपछि हामीले सँगसँगै हामीले कोइनेज मेटल्स को पनि कुरा गर्छौं है। सबभन्दा पहिले मैले हेभी मेटल्स को सामान्य डेफिनेसन म लेखाउँछु। हेभी मेटल्स, heavy metals, the metals which have densities more than 5 gram per cm cube are called heavy metals. Heavy metals. For example, we can take zinc, copper, silver, gold, platinum, etc. These are some of the examples of heavy metals. The heavy metals we have already told that they are metals, therefore obviously they show almost all the properties of the metals
है। अब यसपछि सँगसँगै हामीले पढ्नुपर्ने अर्को टर्म भनेको छ कोइनेज मेटल्स। कोइनेज मेटल्स है। कोइनेज मेटल्स भन्ने बित्तिकै कोइनेज इज फ्रम द टर्म कोइन है। कोइनेज भन्ने शब्द कोइनबाट आएको हो। कोइनको अर्थ हुन्छ सिक्का है। हामीले नेपालीमा सिक्का भन्छौँ कोइन। र हामीले जब अर्थतन्त्रको के अरे पैसाको कुरा आउँछ त्यसपछि हामीले यो कुरा बुझेका छौँ कि पहिले हाम्रो मान्छेहरूले चाहिँ सिक्काहरूलाई नै पैसाको रूपमा प्रयोग गर्ने गर्थे, कोइनहरूलाई पैसाको रूपमा प्रयोग गर्ने गर्थे। अहिले पछिल्लो समय मात्रै नोटको प्रचलन बढ्दै आएको हो। जब कागजको आविष्कार भयो त्यसपछि नोटको प्रचलन बढ्दै आएको हो भन्ने कुरा हामीलाई थाहा छ। र कोइनेज मेटल इज फ्रम द टर्म कोइन। र previously people used to use these metals which we are going to say as coinage metals, जसलाई हामीले कोइनेज मेटल भनिरहेका छौँ। त्यो मेटलहरूलाई चाहिँ पहिले मान्छेहरूले कोइन बनाउनको लागि, सिक्का बनाउनको लागि प्रयोग गर्थे। त्यसकारणले सिक्का बनाउनको लागि प्रयोग गरिने मेटल्सहरू भएको हुनाले यिनीहरूलाई हामीले कोइनेज मेटल भनेर भनेका हौँ। र यो कोइनेज मेटलहरूको विशेषता के हुनु पर्यो त? किनभने सिक्का भनेको त हामीले सटहीको लागि, सामान किनबेच गर्नको लागि, एक्सचेन्जको लागि प्रयोग गर्ने चिज हो हैन। त्यसकारणले सिक्का भनेको अवश्य पनि त्यस्तो चिज हुनुपर्छ, त्यो चिजले बनेको हुनुपर्छ जुन चिजमा सित्तिमित्ति खिया नलागोस्, जसले चाहिँ एकदम कम मात्रै रियाक्सन गरोस् इन्भाइरोमेन्टमा भएका चिजहरूसँग भन्ने कुरा हामीले सामान्य हिसाबले पनि आइडिया लगाउन सक्छौँ। र कोइनेज मेटलहरू चाहिँ ती मेटलहरू हुन् जसलाई चाहिँ परापूर्व कालहरूमा कोइन बनाउनको लागि प्रयोग गरिन्थ्यो र अहिले पनि कोइन बनाइन्छ। तर हामीलाई थाहा छ पछिल्लो समयमा कोइन भन्दा, विभिन्न कारणले कोइन भन्दा पेपर नोट्सहरू कन्भिनियन्ट भएको हुनाले एक ठाउँबाट अर्को ठाउँ लैजानको लागि र अन्य प्रयोजनको लागि सजिलो हुने भएको हुनाले हामीहरूले पछिल्लो समय कोइनलाई ओमिट गरेका छौँ र खास गरेर कागजको नोटहरूलाई प्रयोग गर्न थालेका छौँ। कम्प्लिटली ओमिट त भइसकेका छैन, कोइन अझै पनि प्रयोगमा छ हैन। ओके, र अब कोइनेज मेटल्सको रूपमा स्पेसल्ली हामीले जुन अहिलेको हाम्रो मोडर्न पेरियोडिक टेबलमा ग्रुप 1B मा रहेका मेटलहरू कपर, सिल्भर, गोल्ड छन्, तिनीहरूलाई चाहिँ पहिले कोइन बनाउनको लागि प्रयोग गरिन्थ्यो। त्यसकारणले these metals are called coinage metals. So the metals of group 1B elements which are used or which are being used as the coins, which were used to be used as the material to make coins in the past are called coinage metals. Right? Okay, so coinage metals are the metals of group 1B of the periodic table of the periodic table which are used to make coins are called coinage metals. Coinage metals है। त्यो मेटलहरू जसलाई चाहिँ कोइन बनाउनको लागि प्रयोग गरिन्छ ती मेटलहरूलाई हामी के भन्छौँ? कोइनेज मेटल भन्छौँ। र अहिले पछिल्लो समयमा कोइन बनाउनको लागि भन्दा पनि अब त्यो टर्मलाई हामीले केमिस्ट्रीमा ढाल्दाखेरि चाहिँ ग्रुप 1B को इलिमेन्टहरू भनेर सम्झिनु पर्यो। ग्रुप 1B को इलिमेन्टहरू कोइनेज मेटल हुन् र ग्रुप 1B मा चाहिँ कपर, सिल्भर र गोल्ड रहेका छन् है। कपर, सिल्भर एन्ड गोल्ड आर द मेटल्स अफ ग्रुप 1B and these three metals are said to be the coinage metals. अब कोइनेज मेटलको सामान्य कुराहरू गर्दाखेरि चाहिँ केही प्रोपर्टिजको हामी कुरा गर्न सक्छौँ कोइनेज मेटलको। We can talk about some general properties of coinage metals. Coinage metals को properties को कुरा गर्दाखेरि चाहिँ
they are metals, therefore they have the properties of metals, हैन सबै खाले मेटलले देखाउने प्रोपर्टिज उनीहरुसँग पनि छन् तर केही स्पेशल प्रोपर्टिजहरु छन् जो हामी चाहिँ यहाँ केही कुराहरु हामी गर्नेछौं यहाँ है general properties of Coinless metals. General properties of Coinless metals. Coinless metal का properties हरुको बारेमा हामी कुरा गर्दै छौं. पहिलो नम्बरमा त के बुझ्नु पर्यो त भन्दाखेरि यिनीहरुको properties मा they are metals, therefore they are good conductors of heat and electricity. Hey, they are good conductors of heat and electricity. तिनीहरु हिट र इलेक्ट्रिसिटी ताप र विद्युतका के हुन् त सुचालक हुन् गुड कन्डक्टर हुन् त्यस्तै गरेर तिनीहरुको अभाइलेबिलिटीको कुरा गर्दाखेरि they are found in free state as well as combined state. हामीहरुले कोइनेज मेटलहरुलाई फ्री स्टेट र कम्बाइन्ड स्टेट दुवै अवस्थामा हामी पाउन सक्छौं खास गरेर उनीहरुलाई फ्री स्टेटमा किन पाउँछौं त भन्दाखेरि दे आर भेरी लेस रिएक्टिभ त्यही भएर त तिनीहरुलाई कोइन बनाउनको लागि प्रयोग गरिएको हो हैन दे आर भेरी लेस रिएक्टिभ एकदमै कम रिएक्टिभ हुने भएको हुनाले गर्दाखेरि तिनीहरुलाई कोइन बनाउन प्रयोग गरिएको हो सो दे आर अभाइलेबल इन फ्री स्टेट अल्सो बीइङ लेस रिएक्टिभ means that higher possibility of getting in the free state and they are found in combined state also in the form of their compounds their ores है खास गरेर कोइनेज मेटलमा पनि कपर सिल्भर र गोल्ड मध्येमा गोल्ड त एकदमै इनर्ट हो हामीलाई थाहा छ सानो क्लासमा पनि हामीले पढेका छौं क्लास 10 मा पनि तपाईहरुले पढ्नु भएको छ कि gold is that noble metal we can say it as noble metal because gold is available in the nature most of the gold almost 99% 100% of the gold is found in the free state nearly 100% a little amount can be found in the form of the ores otherwise it is found in the form of free state gold को कुरा गर्दाखेरि र कपर र सिल्भर को कुरा गर्दाखेरि चाहिँ के छ भने कपर भन्दा अलिकति बढी इनर्ट सिल्भर हुन्छ सिल्भर भन्दा अलि बढी इनर्ट गोल्ड हो त्यसकारणले गोल्ड भन्दा सिल्भर चाहिँ के हुन्छ त अलिकति कम्बाइन्ड स्टेटमा पनि अलि बढी पाइन्छ भनेदेखि तपाईको कपर को केसमा चाहिँ के हुन्छ त यो धेरै मात्रामा कम्बाइन्ड स्टेटमा पाइन्छ कतै मात्रै यो के हुन्छ त फ्री स्टेटमा पाइन्छ यो भयो यिनीहरुको occurrence in the nature how we can get copper, silver and gold, the coinless metals in the nature. Next one, we can talk about their valency. Hey? They show variable valency. They show variable valency. Hey? They show variable valency. तिनीहरुको भ्यालेन्सी भेरिएबल हुन्छ खास गरेर यसमा पनि हामीले which one is preferable भन्ने कुरा छ है यिनीहरुको इलेक्ट्रोनिक कन्फिगुरेसन के छ भन्दाखेरि यिनीहरुको भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगुरेसन I'm going to say you I'm going to write and I'll say it together यो म सँगसँगै भन्ने छु कि their valential electronic configuration is n-1d 10 and ns1 n-1d 10
यो चाहिँ उनीहरुको के हो त इलेक्ट्रोनिक कन्फिगुरेसन हो भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन भ्यालेन्सियम भन्दा पनि यो भ्यालेन्सियम भयो यो सेकेन्ड आउटरमोस्ट सेल भयो हैन सबैभन्दा बाहिरपट्टि हामीले हेर्दाखेरि यसको इलेक्ट्रोनिक कन्फिगुरेसन यस्तो हुन्छ हैन यो मानव जस्तै कपरको कुरा गर्दाखेरि चाहिँ यो 4s1 हो भनेदेखि 4 - 1 = 3 3d10 4s1 योभन्दा अगाडिको जे हुनुपर्ने हो त्यसरी नै हुने भयो हैन योभन्दा अगाडिको चाहिँ फ्री योभन्दा अगाडिको इलेक्ट्रोनिक कन्फिगुरेसन जस्तो हुन्छ त्यही अनुसारले नै जाने भयो त्यसपछि आएर कपरको त्यस्तो भयो भने सिल्भरको केसमा अब यो n को भ्यालु त बढ्दै जान्छ हैन कपर भन्दा सिल्भर ठुलो सिल्भर भन्दा गोल्ड ठुलो पेरियोडिक टेबलमा कपर भन्दा ठ्याक्कै तल सिल्भर छ सिल्भरको ठ्याक्कै तल के छ त गोल्ड छ हैन एउटै ग्रुपमा छ त्यसकारणले गर्दाखेरि अब यहाँ के छ त भन्दाखेरि यिनीहरुको भ्यालेन्स सेल यिनीहरुको इलेक्ट्रोनिक कन्फिगुरेसन के छ त n-1d10 र ns1 भएको हुनाले गर्दाखेरि के हुन्छ भने यो outermost s orbital र outermost d orbital को energy is quite comparable. There is no great difference between the energy level of ns orbital and n-1d orbital. So these two orbitals have similar energy levels. यो दुईवटा अर्बिटलहरुको एनर्जी लेभलहरु उस्तै कम्पेरेबल हुने भएको हुनाले गर्दाखेरि ड्युरिङ केमिकल रिएक्सन मेटल्स लुज इलेक्ट्रोन दैट वी नो हैन मेटल्सहरुले इलेक्ट्रोनहरु लुज गर्छन् भन्ने कुरा हामीलाई थाहा छ बट व्हाइल लुजिङ इलेक्ट्रोन ns electron only also can be removed or n-1d10 electron from this orbital also electron can be lost from this orbital also electron can be lost from both of the orbitals also electrons can be lost therefore they show the variable valency Coinless metals also show the variable valency but here the valency especially not more many valencies are not there especially we can say I want to say you that copper in the case of copper has valency 1 and 2 similarly silver has valency 1 only and then gold has valency 1 and 3 but 3 is the preferable valency of gold silver the valence of silver is always 1 not 2 and 3 and that of copper is 1 and 2 so they show variable valency silver shows only one valency 1 okay but they have two valencies in the case of copper and silver copper and gold okay यो भयो केही properties of Coinless metals okay some more properties also we can say that they are malleable and ductile you know being metals they are malleable and ductile these terms you have been using from very lower classes तपाईहरुले 9 क्लास देखि नै यो टर्महरु प्रयोग गरिराख्नु भएको छ है malleable and ductile malleable को अर्थ हुन्छ can be drawn into thin sheets by hammering जब हामी hammering गर्छौं ह्यामरले हान्छौं हिर्काउँछौं त्यसपछि यसको शेप चेन्ज हुन्छ यो फुटेर टुक्रा टुक्रा हुँदैन यो थेप्चिन्छ कुच्चिन्छ हैन कुच्चिन्छ भनेदेखि ductile को अर्थ के हुन्छ त भन्दाखेरि can be drawn into wires when we stress them with higher force जब तिनीहरुलाई धेरै फोर्स दिएर तन्कायौं भनेदेखि त्यो च्वाट चुडिदैन के हुन्छ त कन्भर्ट्स इन्टु वायर क्यान बी स्ट्रेच्ड इन्टु वायर है वायर को रूपमा हामी के गर्न सक्छौं त स्ट्रेच गर्न सक्छौं यही नै हो तिनीहरुको malleability र ductility the terms actually have been used many times in the past कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ त भन्दाखेरि यो Coinless metal माथिको टर्ममा कुरा गर्दाखेरि चाहिँ जस्तो कि n-1d10 ns1 and S1 छ valence cell मा त के छ त S1 छ similar to that of group 1 elements हैन group 1 elements मा पनि के हुन्छ त valence cell मा एउटा इलेक्ट्रोन हुन्छ र group 1b elements मा पनि valence cell मा त एउटा इलेक्ट्रोन भयो S1 नै छ हैन एउटा इलेक्ट्रोन भयो भनेपछि they can be similar to group 1 elements भन्ने पनि हामीलाई लाग्न सक्छ group 1a यानी alkali metals को properties सँग alkali metals को र Coinless metals को properties उस्तै हुन्छ कि भन्ने पनि हामीलाई लाग्न सक्छ र हामीले
हामीले यो मेन्डोलिटको पेरियोडिक टेबलमा पनि देखेका छौँ कोइनेज मेटल र अल्काइल मेटलहरूलाई चाहिँ मेन्डोलिटको पेरियोडिक टेबल एकै ठाउँमा लगेर पनि राखिएको छ हैन खासमा यिनीहरूको प्रोपर्टिजहरुमा धेरै फरक हुन्छ है त्यो फरक हुनुको कारण पनि के हो त भन्दाखेरि यो ns अर्बिटल र n-1d अर्बिटल बीचको एनर्जीमा एकदमै no more difference, there is a very close difference. So these two have the comparable energies है यिनीहरूको एनर्जीहरू कम्पेयर गर्न मिल्छ तुलना गर्न मिल्छ त्यसकारणले गर्दाखेरि यिनीहरूको एनर्जी तुलना गर्न मिल्ने भएको हुनाले गर्दाखेरि अल्काली मेटल्सको जस्तो रिएक्टिभ यिनीहरू हुँदैनन् अल्काली मेटल र कोइनेज मेटलको प्रोपर्टिजमा धेरै फरक छ त्यो फरक हुनुको मुख्य कारण भनेको यही हो कि भ्यालेन्स सेल मा भएको भ्यालेन्स अर्बिटल र n-1d अर्बिटल को एनर्जी लेभल is quite comparable है so alkali metals are very reactive but these coinage metals are not that much reactive they are very less reactive है त अब यसपछि अन्य कुराहरु गर्दाखेरि चाहिँ कोइनेज मेटलहरु दे आर क्यापेबल अफ मेकिङ कम्प्लेक्स कम्पाउन्ड्स है तिनीहरुले कम्प्लेक्स कम्पाउन्डहरु पनि बनाउँछन् कोइनेज मेटल्स also make complex compounds hey so they can make complex compounds किनभने के गर्छन् त कम्प्लेक्स कम्पाउन्डहरु बनाउँछन् जस्तो कि एक्जाम्पलको रूपमा हामी दिन सक्छौं कि CuNH3 4 tetramine copper second sulfate tetramine copper second sulfate त्यस्तै गरेर हामीले लिन सक्छौं सिल्भरको कुरा पनि amine को कुरा गरौँ NH3 2Cl diamine silver chloride tetramine copper sulfate diamine silver chloride etc so here I'm going to say you one of the next properties the compounds of the salts of coinage metals the salts of coinage metals with lower oxidation state states are insoluble in water and those with higher oxidation states are soluble in water मैले के भनिरहेको छु भन्दाखेरि the salts of coinage metals with lower oxidation states are insoluble in water and those with higher oxidation states are soluble in water है lower oxidation state जस्तै यो coinage metal को अघि हामीले भर्खरै oxidation state को कुरा गरेका छौं जस्तै कपर को oxidation state के रहेछ त 1 and 2 रहेछ हैन सिल्भर को oxidation state 1 नै हो गोल्ड को oxidation state 1 र 3 हो र हामीले त्यो साल्टहरु यो मेटलको त्यो साल्टहरु जसमा चाहिँ यी मेटलहरुको oxidation state लोअर छ they are insoluble in water जस्तै कपर को भनौं Cu2Cl2 है Cu2Cl2 here is the oxidation state of copper 1 है कपर को oxidation state यानी कि valency 1 छ हैन अब यस्तो अवस्थामा चाहिँ this cuprous chloride is insoluble in water यो के छ त वाटरमा insoluble छ
but CuCl2 is soluble in water. Cupric chloride is soluble in water. त्यस्तै गरेर aurous chloride is insoluble in water. Auric chloride is soluble in water. Silver chloride is soluble in water. So here what we find is that the salts of coinless metals which have a lower oxidation state, they are insoluble in water. But those with higher oxidation state, they are soluble in water. Okay, this was about the coinless metals. Okay, विद्यार्थी भाइ बहिनीहरु, यसका साथै आजको क्लास चाहिँ यही पुरा हुन्छ। हामीले हेभी मेटल्स को इन्ट्रोडक्सन, त्यसपछि कोइन्स मेटल को बारेमा सामान्य इन्ट्रोडक्सन लियौं आजको क्लासमा। र नेक्स्ट क्लासमा हामीले कपर मेटल को बारेमा पढ्ने छौं। Out of 5 metals that we have to study, we will study the first copper metal in our next class.